नमस्कार, लोकपथ खबरमा स्वागत छ। म अनिता आचार्य। सबैभन्दा पहिले अहिलेसम्मका मुख्य खबर। लोकतन्त्र प्राप्त भएको 15 वर्ष पुग्यो। जनजीविकाका समस्या उस्तै। राजनैतिक दलहरू जनताप्रति उत्तरदायी बन्नै सकेनन्। प्रधानमन्त्री ओलीद्वारा 72 सालको भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्मित धरहराको उद्घाटन। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्ति अझै कमजोर भएको ओलीको टिप्पणी। कोरोना संक्रमण भएपछि पूर्व राजा रानी र अधिराज कुमारी अस्पताल भर्ना। तीनैजनाको स्वास्थ्य अवस्था सामान्य। कोरोना संक्रमण बढ्दै गएपछि जापानमा फेरि संकटकालको घोषणा। संकटकाल घोषणासँगै ठूला व्यावसायिक प्रतिष्ठान पनि बन्द रहने। र त्रिकोणात्मक टी20 क्रिकेट प्रतियोगितामा नेपालको ऐतिहासिक जित। नेदरल्यान्ड्स 142 रनले पराजित। नेपालले उचाल्यो उपाधि। अब समाचार विस्तारमा। शनिबार 15औं लोकतन्त्र दिवस 2062-63 को 19 दिने ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 साल जेठमा विघटन गरेको प्रतिनिधि सभालाई 2063 वैशाख 11 गते पुनर्स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। तर राजतन्त्रको अन्त्य र लोकतन्त्रको स्थापनाको 15 वर्षमा पनि जनताका समस्या भने उस्तै छन्। एक रिपोर्ट। 2062-63 को जनआन्दोलन सफल भएपछि राजाको प्रत्यक्ष शासन अन्त्य भई लोकतन्त्रको पुनः स्थापना भएको सम्झनामा हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउने गरिन्छ। तर राजनीतिक दलभित्रको आपसी खिचातानीका कारण लोकतन्त्र आएको 15 वर्षसम्म पनि जनताले आशा गरे अनुसार परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। वैशाख 11 गतेलाई जनताले जितेको दिनको रूपमा लिइए पनि उनीहरूका समस्या भने उस्तै छन्। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन वैशाख 11 गतेको महत्त्वपूर्ण भूमिका रहेको छ। वैशाख 11 ले नेपालमा झन्डै 250 वर्षदेखि शासन गर्दै आइरहेको राजतन्त्रको अन्त्य गर्ने आधार तय गरेको थियो। 2063 जेठ 4 मा राजतन्त्र निलम्बन भयो। लोकतन्त्र प्राप्तिपछि संविधान सभाबाट संविधान जारी, नेपाल गणतन्त्रमा प्रवेश, संघीयता कार्यान्वयनमा आउनु जस्ता महत्त्वपूर्ण काम भए तापनि जनताको आशा भने निराशामा परिणत भएका छन्। जनताको आशा एकातिर, नेताको निर्णय अर्कोतिर हुने गरेको मात्र होइन, विधिको शासन, भ्रष्टाचार मुक्त समाज, पारदर्शिता, जनजीविकाका समस्याको सम्बोधनमा राजनीतिक दलहरू चुकेका छन्। लोकतन्त्रले अझै पनि खाडी मुलुकमा चर्को घाममा पसिना बगाउने युवाको समस्या सम्बोधन गर्न सकेको छैन। देशका लागि ज्यान दिने शहीदका सन्तानको चाहना पनि पूरा गर्न सकेको छैन। व्यवस्था बदलिए पनि पात्र, प्रवृत्ति र कार्यशैली बदलिन सकेको छैन। आर्थिक अनियमितता, जनताको काममा ढिलासुस्तीको ग्राफ बढेको छ। दलहरूले आम जनताको अपेक्षालाई सम्बोधन गर्दै देशलाई गति दिन जरुरी भइसकेको छ। लोकपथ समाचारका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्मित धरहराको समुद्घाटन गरेका छन्। शनिबार एक समारोहका बीच पुनर्निर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको प्रधानमन्त्रीले अनावरण गरी ऐतिहासिक धरहराको समुद्घाटन गरेका हुन्। त्यसपछि प्रधानमन्त्रीले लिफ्टबाट धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि गरेका थिए। 2072 साल वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहरा पुनर्निर्माण गरिएको हो। धरहराको समुद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको बताए। प्रधानमन्त्री ओलीले धरहरा निर्माणले नेपालीले चाहे सबै गर्न सक्छन् भन्ने सन्देश दिएको उल्लेख गरे। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई
प्रकृतिले पटक पटक ध्वस्त बनायो, पटक पटक यो पुनर्निर्माण पनि भयो। तर त्यति बेलाको प्रविधि त्यस्तै प्रकारको थियो र हामीले देखिहाल्यौँ। 72 साल वैशाख 12 गते एउटा त्रासदीपूर्ण र विनाशकारी भूकम्पले यसलाई फेरि डढायो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा पुनर्निर्मित धरहराका लागि 3 अर्ब 48 करोड रुपैयाँमा ठेक्का दिइएको थियो। धरहराको 22औं तलामा पुरानो धरहराबाट निकालिएको पुरानो शिवलिङ्ग राखिएको छ। विक्रम सम्वत 1990 सालको महाभूकम्पले क्षति पुर्याएपछि 11 तले धरहरा 9 तलामा सीमित भएको थियो। त्यसपछि 9 तलामा नै सीमित राखेर पुनर्निर्माण गरिएको थियो। तर अहिले भने बाहिरबाट देखिँदा 11 तले रहे पनि भित्र 22 तला रहेको छ। महाभूकम्पको समयमा धरहरा भत्किएर जीवन गुमाएका सदस्यको परिवारलाई धरहराको संरचनाभित्र काम गर्न पाउने गरी प्रति परिवार 1 जनाका दरले रोजगारी उपलब्ध गराउन पनि प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई आग्रह गरेका छन्। कोरोना संक्रमण भएपछि पूर्व राजा रानी र अधिराज कुमारी अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमणपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाह शनिबार नर्भिक अस्पताल भर्ना भएका हुन्। पूर्व राजा रानी र अधिराज कुमारी शनिबार दिउँसो भर्ना भएको अस्पतालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र सहित 3 जनालाई केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। 3 जनाको स्वास्थ्य अवस्था स्थिर र सामान्य रहेको जनाइएको छ। पूर्व राजा दम्पति भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर यही वैशाख 5 गते नेपाल फर्किएका थिए। पूर्व राजा ज्ञानेन्द्र उत्तराखण्डको हरिद्वारमा भएको शाही स्नानमा पनि सहभागी भएका थिए। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 2619 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणबाट 286 र एन्टिजेन परीक्षणमा 133 जनामा शनिबार कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताएका छन्। आगामी बजेटको सन्दर्भमा युवा उद्यमीसँग सुझाव लिन शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले युवा उद्यमीका सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने बताएका हुन्। मन्त्री पौडेलले तर के सम्भव र के जायज हुन् भन्ने कुरा बजेटको पूर्व सन्ध्यामा रहेको अर्थमन्त्रीले बोल्न नमिल्ने उल्लेख गरे। उनले मुलुकले कोरोनाको सामना गरिरहेको र यसबाट केही शिक्षा पाएकोले नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी दिए। अब अहिले चाहिँ म बजेटको पूर्व सन्ध्याको अर्थमन्त्री छु। तपाईले भनेका धेरै विषयमा मलाई बोल्न मन लागेको छ। एकदम काउकुती जस्तो लागेको छ। भनौँ जस्तो अहिले नै भनिदिउ कि जस्तो पनि लागिरहेछ। तर बजेटको पूर्व सन्ध्याको अर्थमन्त्रीको सीमा के हुन्छ भने उसले बोल्न मिल्दैन। जे बोल्ने हो उसले बजेटमै बोल्नुपर्छ। अहिले बोल्न मिल्दैन। त्यसकारणले म अहिले बोल्न असमर्थ छु। तपाईहरुले भनेका कुराहरू के ठिक के बेठिक मैले त्यसलाई कसरी अब्जर्भ गरेँ, कसरी चाहिँ त्यसलाई मेरो चाहिँ त्यसप्रति मेरो भ्युज के छ भनेर ठ्याक्क मैले अहिले भन्न मिल्दैन। कार्यक्रममा युवा उद्यमीहरूले भन्सारमा न्यून बिजकीकरण, एग्रो प्रशिक्षण जोन, उद्योगको लाइफ, लगानी लगायतका विषयमा बजेटमा समेट्नु पर्ने सुझाव दिएका थिए। त्यसैगरी शेयर बजारको आवश्यकता, युवा उद्यमीलाई प्रोत्साहित हुने गरी कर निर्धारण गर्नुपर्ने, जलविद्युत परियोजनाहरूको क्षमता बढाउने लगायतका विषयमा समेत उद्यमीहरूले सुझाव दिएका थिए। लोकपथ खबरमा अब पालो भएको छ अन्तर्राष्ट्रिय खबरको। कोरोना संक्रमण बढ्दै गएपछि जापानमा फेरि संकटकाल घोषणा गरिएको छ। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि फेरि संकटकालको घोषणा गरेका हुन्। प्रधानमन्त्री सुगाले राजधानी टोकियो सहित अरू केही पश्चिमी प्रान्तहरू क्योटो, ओसाका र ह्योगोमा संकटकाल घोषणा गरेका हुन्। जापानमा कोरोना सुरु भएको केही महिनासम्म महामारी फैलिएको थिएन।
त्यहाँ प्रभावकारी रूपमा महामारी नियन्त्रण भइरहेको थियो, तर पछिल्लो समय कोरोना भाइरसको नयाँ प्रजातिको जीवाणु देखिएपछि जापानमा महामारी तीव्र बन्दै गएको छ। प्रधानमन्त्री सुगाले सङ्कटकाल आगामी मे 11 तारिकसम्म लागू हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सङ्कटकालको घोषणासँगै जापानमा बार तथा रेस्टुरेन्टहरूलाई मादक पदार्थ बिक्री वितरण गर्न प्रतिबन्ध लगाइएको छ भने ठूला व्यावसायिक प्रतिष्ठानहरू पनि बन्द रहने बताइएको छ। अब खेलकुद समाचार। नेपालले बजाज पल्सर त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको छ। नेदरल्यान्ड्सलाई 142 रनको कीर्तिमानी अन्तरले हराउँदै नेपालले आफ्नो पहिलो त्रिकोणात्मक श्रृङ्खलाको उपाधि चुम्न सफल भएको हो। शनिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको खेलमा 11 वर्षपछि नेपाली क्रिकेट टोली पहिलो अन्तर्राष्ट्रिय ट्रफी जित्न सफल भएको हो। 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा रनको हिसाबमा नेपालको यो सबैभन्दा ठूलो जित हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 238 रन बनाउँदै टी20मा आफ्नो सबैभन्दा ठूलो योगफल तयार पार्न सफल भयो। नेपालका लागि कुशल भुर्तेलले फेरि पनि उत्कृष्ट ब्याटिङ गर्न सफल भए। यस श्रृङ्खलामा चौथो अर्धशतक लगाएका कुशलले शनिबार 77 रनको पारी खेले। कुशललाई साथ दिँदै अर्का कुशल मल्लले पनि टी20मा आफ्नो पहिलो अर्धशतक प्रहार गरे। उनले 24 बलमा अभिजित 50 रन बनाए। उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि 18 बलमा 48 रनको अभिजित पारी खेले। 239 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेदरल्यान्ड्सका ब्याट्सम्यानहरू चल्नै सकेनन्। यो सँगै हामी लोकपथ खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै यस प्रसारणका मुख्य खबर फेरि एकपटक। लोकतन्त्र प्राप्त भएको 15 वर्ष पुग्यो। जनजीविकाका समस्या उस्तै। राजनैतिक दलहरू जनताप्रति उत्तरदायी बन्नै सकेनन्। प्रधानमन्त्री ओलीद्वारा 72 सालको भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्मित धरहराको उद्घाटन। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्ति अझै कमजोर भएको ओलीको टिप्पणी। कोरोना संक्रमण भएपछि पूर्व राजा रानी र अधिराज कुमारी अस्पताल भर्ना। तीनैजनाको स्वास्थ्य अवस्था सामान्य। कोरोना संक्रमण बढ्दै गएपछि जापानमा फेरि सङ्कटकालको घोषणा। सङ्कटकाल घोषणासँगै ठूला व्यावसायिक प्रतिष्ठान पनि बन्द रहने। र त्रिकोणात्मक टी20 क्रिकेट प्रतियोगितामा नेपालको ऐतिहासिक जित। नेदरल्यान्ड्स 142 रनले पराजित। नेपालले उचाल्यो उपाधि। हाम्रा समाचारहरू अनलाइन मार्फत www.lokpath.com मा गई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। भिडियोको लागि युट्युब च्यानल लोकपथ टिभीमा गई हेर्न सक्नुहुनेछ। अहिलेलाई लोकपथ खबर सकियो। बिदा दिनुहोस्। नमस्कार।